नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको खनाल नेपाल पक्ष नयाँ पार्टी गठनको गृह कार्यमा ओलीसँग मिल्न नसकिने निष्कर्ष। जसपाको महन्त पक्ष अल्पमतमा परेपछि सरकारमा जान अनिश्चित। आज कोरोना संक्रमणको दैनिक वृद्धि 6825। कालो ढुसीको संक्रमण डर लाग्दो बन्दै कोरोनाको नेपाली प्रजाति युरोपमा फैलिएको खबर झुटो भएको सरकारको दावी। कोरोना महामारीका कारण जारी निषेधाज्ञाले किसान मर्कामा उत्पादित वस्तुले बजार नपाउँदा घाटा सहनुपर्ने बाध्यता। सरकारले व्यवस्था गरेको गुनासो। अध्यादेश मार्फत बजेट ल्याएर ढुङ्गा किटी र बालुवा निकासी गर्न दिने भएपछि चौतर्फी विरोध। निर्णय फिर्ता नभए आवश्यक कदम चाल्ने प्रदेश 2 सरकारको चेतावनी। चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड रुपैयाँको राजस्व सङ्कलन गर्ने लक्ष्य धरापमा। कोरोना महामारीले प्रभावित हुँदा अहिलेसम्म 78% मात्रै सङ्कलन। अमेरिकी अन्तरिक्षीय नियोग नासाले शुक्र ग्रहबारे अध्ययन गर्न दुईवटा अन्तरिक्ष मिसन सञ्चालन गर्ने। ग्रहको वातावरण तथा भौगोलिक विशेषताहरू परीक्षण गरिने। र फिफा विश्वकप र एसिया कप अन्तर्गत नेपालले आज चाइनिज ताइपेईसँगको सामना गर्दै नेपाली समयअनुसार खेल राति 9:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। नेकपा एमालेको खनाल नेपाल समूहका भातृ तथा जनवर्गीय संगठनहरूले ओलीले शर्त नमाने अलग पार्टी बनाउने चेतावनी दिएका छन्। बिहिबार 17 जनसंगठनका प्रमुखले संयुक्त वक्तव्य जारी गर्दै फागुन 28 यता अध्यक्ष केपी ओलीले गरेका निर्णय सच्याउन पनि माग गरेका छन्। साथै उनीहरूले अध्यक्ष ओली एमालेको 9 महाधिवेशनबाट निर्वाचित नेतृत्व विघटन गर्दै पार्टी र कम्युनिस्ट आन्दोलन विसर्जन गर्नेतिर लागेको भन्दै आपत्ति पनि जनाएका छन्। पार्टीको 9 राष्ट्रिय महाधिवेशन को मार्ग निर्देशन पार्टी विधानको विपरीत बनेको अवैध कमिटी र अध्यक्षले गरेको यो कारबाही आफैमा अर्थहीन छ। यस प्रकारको स्वेच्छाचारी निर्णयको हामी भत्सना गर्दछौं, तत्काल फिर्ता लिन माग गर्दछौं भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। यदि एमाले पार्टी संरचना, विधान र नेतृत्व 2 जेठ 2075 अगाडिको अवस्थामा नल्याइए अलग पार्टी बनाउने चेतावनी दिँदै जनताको लामो र कठोर सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षाको निम्ति गौरवमय इतिहास बोकेको पार्टी र आन्दोलनको रक्षाको निम्ति पार्टीलाई नयाँ सिराबाट एकताबद्ध गरेर क्रान्तिको नयाँ झण्डा उठाउनु पर्नेछ। इतिहासको यो आदेश र आवश्यकताका निम्ति नयाँ प्रतिबद्धता र दृढताका साथ उभिन हामी तयार रहेको पनि जानकारी गराउन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालभित्र एक अर्कालाई निष्कासन गर्ने होडबाजी चल्दै गर्दा विचारमा समेत बेमेल देखिएको छ। पार्टीमा समानान्तर गतिविधि बढे पनि कानुनी रूपमा भने अहिलेसम्म जसपा विभाजन भइसकेको छैन। आकांक्षी धेरै र बहुमत आफूतिर पार्न अध्यक्ष ठाकुरले थालेको दौडधुपले मन्त्री बन्न खुट्टा उचालेर बसेका नेताहरू समेत निराश बन्नु परेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै विपक्षी गठबन्धनमा सामेल हुने वा अप्ठ्यारोमा परेका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएर आफ्ना माग पूरा गराउँदै सरकारमा सहभागी हुने भन्ने विवादले जसपामा भाँड भैलो मचिएको छ। पार्टीको उपेन्द्र बाबुराम पक्ष र महन्त राजेन्द्र पक्ष बीचको विवादले समानान्तर पार्टी गतिविधि बढ्न थालेका छन्। जसपामा एक अर्कालाई आफ्नो अडान र त्यसको औचित्य बुझाउन नसकेका कारण नै किचलो बढेको देखिन्छ। यादव पक्षीय नेताहरू प्रधानमन्त्री केपी ओलीको विपक्षमा देखिँदा ठाकुर महतो पक्षका नेताहरू प्रधानमन्त्री ओली मार्फत नै आफ्ना माग पूरा गराउन सकिने निष्कर्षसहित सरकारमा सहभागी हुनुपर्ने अडानमा छन्। हामी हाम्रो मागका निमित्त कोसँग कुरा गर्ने त? सरकारसँग न कुरा गर्ने हो, राजनीतिक दलहरूसँग न कुरा गर्ने हो। देशको सबभन्दा ठुलो राजनीतिक दल अहिले नेकपा एमाले नै छ। त्यसको अध्यक्ष, त्यसको प्रधानमन्त्रीसँग, त्यो सरकारसँग हाम्रा साथीहरूको रिहाईका निमित्त त त्यही कुरा गर्नु हो। हामी सहयोग गर्न तयार छौँ, हामी समर्थन गर्न पनि तयार छौँ र आवश्यक परे हामी सरकारमा बसेर निर्वाचनलाई सम्पन्न गराउने दिशामा पनि अगाडि बढ्न सक्छौँ भन्ने धारणाले हाम्रा अध्यक्ष महन्त ठाकुरजी अगाडि बढ्नु भएको हो।
महन्त ठाकुर पक्ष सरकारसँग भएको सहमतिका कारण जन्मसिद्ध नागरिकका करिब 7 लाख बालबालिकाले नागरिकता पाउने, करिब 150 कार्यकर्तामाथि लागेका झुटा मुद्दा खारेज हुने र संविधान संशोधनका निम्ति उच्च स्तरीय समिति बन्न लाग्यो भनेर सिंह पार्टीलाई बुझाउन सकिरहेका छैनन् भने यादव पक्षले पनि प्रधानमन्त्री ओलीले गरेको काम प्रतिगमन भएको र उनको पछि लाग्न नहुने बारे पार्टी पङ्क्तिलाई बुझाउन सकेको छैन। एकअर्का विरुद्धको भाषणबाजी र कारबाहीले रफ्तार पाए पनि पार्टी फुटाउने घोषणा गर्न चाहिँ कुनै पक्ष पनि अग्रसर देखिएको छैन। पार्टी ब्यानर, चुनाव चिन्ह आफै कब्जा गर्ने र अर्को पक्षले विकल्प खोजेर जाओस् भन्ने चाहना जसपाका दुवै पक्षबाट अभिव्यक्त हुँदै आएको छ। दुवै पक्षका नेता पार्टी विभाजन भएको र हुने कुरालाई स्वीकार गर्न भने तयार छैनन्। उहाँहरूको यो क्रियाकलाप र कदम आधा चाहिँ जुन संविधान र जुन अधिकारका लागि हामी लड्यौं त्यसलाई नै समाप्त पार्न खोज्नु भएको कारणले यो स्थिति सृजना भएको। पार्टी फुटेकै होइन, 4 जना नेता पार्टी हित विपरीत, पार्टीको नियम र विधान र नीति र निर्णय विपरीत हिँडेकाले उनलाई पार्टीबाट निष्कासन गरिएको, पार्टी फुटेको होइन। पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो, त्यसमा ढुक्क हुनुहोस्। राजनैतिक दल सम्बन्धी ऐन बमोजिम कुनै पनि दल विभाजन गर्न उक्त दलको कम्तीमा 40% केन्द्रीय समितिको सदस्य तथा 40% संघीय संसद सदस्य आवश्यक पर्छ। अझ पार्टीको आधिकारिकता दावी गर्न 60% आवश्यक पर्छ। 32 जनामध्ये विघटित प्रतिनिधि सभामा 20 सांसदसहित बहुमत ठाकुर पक्षमा रहे पनि पार्टीको शक्तिशाली मानिने कार्यकारिणी समिति, केन्द्रीय समिति, राष्ट्रिय सभा भने उपेन्द्र यादव पक्षको बहुमत छ। प्रतिनिधि सभा विघटन नभएको अवस्थामा संसदीय दलमा महन्त ठाकुरको पक्षमा बहुमत भए पनि अहिले पार्टीका हरेक निकायमा कमजोर अवस्थामा पुगेका ठाकुर कम्तीमा पनि 40% जुटाएर दल विभाजन गराउन सक्ने अवस्थामा भनेछन्। यसैले पनि महन्त पक्षले उपेन्द्र पक्षका केही नेतालाई आफूतिर तान्न हरसम्भव प्रयास गरिरहेको छ। ठाकुर महत्व पक्षका नेताहरू ओली सरकारमा सहभागी हुन खुट्टा उचालेर बसे पनि पार्टी विभाजनको अब्जस बिहोर्नुपर्ने र बहुमत रहेको उपेन्द्र पक्षले दिँदै आएको कारबाहीको धम्कीले केही हच्किएका छन्। केन्द्रीय समिति र विघटित संसदीय दल दुवैमा बहुमत जुटाउने तयारीमा ठाकुर पक्ष लाग्दा र मन्त्री बन्ने आकांक्षीहरू धेरै देखिँदा खुट्टा उचालेर बसेका नेताहरूले सत्ता शहरमा रमाउने चाहना तत्काललाई अधुरो बनेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 6,825 जनालाई संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 18,562 पीसीआर र 3,211 एन्टिजेन परीक्षण हुँदा काठमाडौँ उपत्यकामा 2,057 जनासहित थप 6,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 1,630, भक्तपुरमा 129 र ललितपुरमा 298 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 3,53,206 जना पुरुष र 2,23,730 जना महिला गरी 5,76,936 जनामा कोरोना पुष्टि भएको छ। नेपालमा आज 75 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुने संक्रमितको संख्या 7,630 पुगेको छ। आजै 5,904 जना संक्रमित निको भएका छन्। अहिलेसम्म 4,67,467 जना संक्रमण मुक्त भएका छन्। अहिले 1,01,839 जना संक्रमित आइसोलेसनमा छन्। 94,909 जना होम आइसोलेसनमा र 6,930 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 1,444 आइसियु र 398 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमणबाट निको भएका मानिसहरूमा नयाँ कालो ढुसी अर्थात् ब्ल्याक फंगसको संक्रमण देखिन थालेको छ। संक्रमण मात्रै होइन, यसले मानिसको मृत्यु समेत गराएको छ। यसको संक्रमणपछि नेपालमा उपचार नै सम्भव छैन, जसले गर्दा जोखिम झन बढेको छ। एक रिपोर्ट। कैलालीको सेती प्रादेशिक अस्पतालका एकजना म्युकोरमाइकोसिस कालो ढुसीको संक्रमितको मृत्यु भएको छ। जेठ 17 गतेदेखि अस्पतालमा उपचाररत जिल्लाको बर्दगोरिया 6 का तुलसीपुरका 65 वर्षीय पुरुषको मृत्यु भएको हो। म्युकोरमाइकोसिस रोगको संक्रमणबाट उनको मृत्यु भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। कालो ढुसीबाट मृत्यु भएको सेती प्रादेशिक अस्पतालको पहिलो केस भएको अस्पतालको भनाइ छ। उनको उपचारमा संलग्न डाक्टर निशान भट्टराईका अनुसार कालो ढुसीको संक्रमण देखिएपछि बायोप्सी परीक्षण गर्दा पुष्टि भएको बताउनुभयो। पहिलेदेखि दीर्घरोगी हुनुहुन्थ्यो, सुगरको र मृगौला सम्बन्धी बिरामी हुनुहुन्थ्यो। मृगौलाको डायलाइसिस गरिराख्नु भएको थियो। यसो सुगर धेरै भएको बिरामीहरूमा चाहिँ
यो कालो ढुसी अथवा म्युकोरमाइकोसिसको रिस्क बढ्छ। अहिले कोरोनाको बेला भएको भएर यसमा चलाइने स्टेरोइडहरूले पनि यसको रिस्क बढाएको छ। तर उहाँमा चाहिँ सुगर र अरू मृगौलाको समस्याले गर्दाखेरि शरीरको प्रतिरोधात्मक क्षमता कम भएर यो समस्या देखिएको हुन सक्ने सम्भावना छ। मधुमेह, क्यान्सर लगायतका बिरामीमा यसको बढी समस्या देखिने चिकित्सकहरूले बताउनु भएको छ। यस रोगबाट बस्न आफ्नो शरीरमा रोग प्रतिरोध क्षमतालाई घट्न दिन नहुने चिकित्सकहरूले सुझाव दिएका छन्। ब्ल्याक फंगसको संक्रमणबाट परेका मध्ये 50% को मृत्यु हुन सक्ने चिकित्सकहरूले बताएका छन्। यो एकदमै हावाबाट पनि सर्ने भएको हुनाले एकदमै संक्रामक रूपमा अगाडि आउन सक्छ, विशेष गरेर रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरूमा, र यसले 50% मृत्यु हुन सक्छ भनेर भारतीय मिडियाहरूबाट हामीले हेरिराखेको अवस्था र किताबमा पनि त्यही कुरा दिएको छ। एकदमै यसले भयानक रूप लिएर मानवीय जीवनको क्षति गराउन सक्छ। ब्ल्याक फंगस अर्थात् कालो ढुसीबाट हुने म्युकोरमाइकोसिस नामक संक्रमणबाट 2 दिन अघि वीरगञ्जमा 3 जनाको मृत्यु भएको थियो। अरू 5 जनालाई थप उपचारका लागि भारत पठाइएको छ। उनीहरूको उपचार पटना र लखनऊमा भइरहेको बताइएको छ। करिब 1 महिना अघि वीरगञ्जकै एडभान्स अस्पतालमा उपचारका लागि आएकी वीरगञ्ज 27 औलकी 65 वर्षीय महिलामा पहिलो पटक ब्ल्याक फंगसको संक्रमण पुष्टि भएको थियो। उनको पनि मृत्यु भइसकेको छ। त्यसपछि दोस्रो केस 12 मा घर भई उपचारका लागि वीरगञ्ज आएका 55 वर्षीय पुरुषमा पनि देखिएको थियो। ती 55 वर्षीय पुरुषलाई काठमाडौँ पठाइएको दोस्रो दिनमै जेठ 3 गते उनको मृत्यु भएको थियो। त्यस्तै वीरगञ्ज 13 का 67 वर्षीय पुरुषको वैशाख 30 गते निधन भएको थियो। वीरगञ्जमा संक्रमण देखिएका 8औं जना कोभिडबाट निको भइसकेका हुन्। कोरोना संक्रमित व्यक्तिमा कोरोना लक्षण देखिएको 12 देखि 20 दिनको अवधिमा ब्ल्याक फंगसको संक्रमण देखा पर्ने गरेको छ। अहिलेसम्मको अनुसन्धानले ब्ल्याक फंगस हावा र माटोबाट सर्ने देखिएको छ। कोरोना भाइरसको नेपाली प्रजाति बेलायत सहितका युरोपेली मुलुकमा फैलिएको भन्ने डेली मेल अखबारको विवरणलाई स्वास्थ्य मन्त्रालयले खण्डन गरेको छ। डेली मेल अखबारले आजको संस्करणमा नेपालको भेरिएन्टको कारण विधा प्रभावित भएको समाचार लेखेको थियो। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा अल्फा युके भेरिएन्ट र डेल्टा भारतीय भेरिएन्ट बाहेक अर्को भेरिएन्ट भेटिएको पुष्टि नभएको दावी गरेको छ। यसको यथार्थबारे मन्त्रालयले बेलायतको स्वास्थ्य नियामक निकाय IHRलाई पत्र पठाएको छ। त्यसको जवाफ आइसकेको छैन। यता विश्व स्वास्थ्य संगठनको नेपाल कार्यालयले पनि बेलायती अखबारमा प्रकाशित समाचार सही नभएको स्पष्ट पारेको छ। डेली मेललाई उद्धृत गर्दै द इन्डिपेन्डेन्ट र टेलिग्राफ लगायतका पत्रिकाका अनलाइन संस्करणले पनि नेपाली भेरिएन्टको भाइरसबारे चर्चा गरेका छन्। हालसम्म नेपालमा म्युटेन्ट भएको भाइरसबारे विश्व स्वास्थ्य संगठनले समेत आधिकारिक रूपमा केही बताएको छैन। नेपालको जनस्वास्थ्य अधिकारीले पनि नेपाल भेरिएन्टबारे अनभिज्ञता जनाउँदै दोस्रो लहरका बेला देखिएको भाइरस भारतीय भेरिएन्टको भएको बताइरहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले फुटको संघारमा पुगेको छ। पार्टीभित्रका ओली समूह र खनाल नेपाल समूहको परस्पर विरोधी गतिविधिका कारण सत्तारूढ पार्टी विभाजन उन्मुख स्थितिमा पुगेको हो। पार्टीलाई एकताबद्ध बनाउने प्रयासहरू भने अहिले पनि भइरहेका छन्। तर दुवै पक्ष आआफ्नो अडानबाट पछि नहटेसम्म सहमतिको कुनै सम्भावना देखिँदैन। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले 2077 पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन सत्तारूढ नेकपा प्रष्ट 2 धारमा विभाजित भएको थियो। त्यतिबेला पार्टीको एउटा समूहले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई सही बताइरहँदा अर्को समूह चाहिँ प्रतिनिधि सभा विघटन विरुद्ध सडक सङ्घर्षमा उत्रिन पुग्यो। प्रधानमन्त्री ओली विरुद्धको मोर्चाबन्दीमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल एकसाथ उभिएका थिए। तर सर्वोच्च अदालतको फैसलाबाट 2077 फागुन 23 गते नेकपा विघटन भई नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिए। अदालतको आदेशबाट बिउतिएको एमालेमा नेकपा छँदादेखिकै अन्तर्द्वन्द भनी यथावत रहिरह्यो। 2077 फागुन 28 गते अध्यक्ष केपी ओलीले आफूपक्षी केन्द्रीय सदस्यहरूको एकल बैठकबाट अध्यक्ष र महासचिव बाहेकका सबै पदाधिकारीहरूलाई हटाउनुका साथै अध्यक्षलाई अत्याधिक शक्ति दिने गरी विधान संशोधन गरेपछि वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल आक्रोशित हुन पुगे। फलस्वरूप एमाले भित्रको ओली समूह र खनाल नेपाल समूह बीचको अन्तरसङ्घर्ष चुलियो।
अध्यक्ष ओलीले माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनित गरेर महत्त्वपूर्ण जिम्मेवारी दिनुका साथै खनाल नेपाल समूहका नेताहरूलाई स्पष्टीकरण सोध्नेदेखि साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नेसम्मका कार्य गरे। प्रत्युत्तरमा खनाल नेपाल समूहले पनि एकल रूपमा वृहत कार्यकर्ता सम्मेलन बोलाएर केन्द्रदेखि स्थानीय तहसम्म समानान्तर कमिटी गठन गर्ने, पार्टीको व्हिप उल्लङ्घन गर्दै फ्लोर क्रस गर्ने एवं संसदमा अनुपस्थित रहने, प्रधानमन्त्री ओली विरुद्ध विपक्षी नेता शेरबहादुर देउवालाई सघाउने, आफ्नै पार्टीको सरकारले गरेको प्रतिनिधि सभाको विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गर्ने जस्ता कार्य गरिरहेको छ। यसरी हेर्दा एमालेलाई विभाजन उन्मुख स्थितिसम्म पुर्याउन दुवै पक्ष जिम्मेवार देखिन्छन्। ओली पक्ष एमाले नेता भानुभक्त ढकाल खनाल नेपाल समूहले पार्टीको नीति, विधि र पद्धतिको उल्लङ्घन गरेको बताउनुहुन्छ। पार्टीलाई एकताबद्ध बनाउन अनुशासन विपरीत गतिविधि गरेका नेताहरूले माफी माग्नुपर्ने उहाँको भनाइ छ। पार्टीको विधि, सिद्धान्त, परम्परा र आचरण अनुरूप बस्ने र विगतमा यी विभिन्न खालका अन्य पार्टीहरू र प्रतिक्रियावादी कित्ताको नेतृत्वका मान्छेहरूलाई सत्ता सुम्पिनका निम्ति पार्टीमाथि गरेका कुठाराघात र अपराधहरूप्रति सार्वजनिक आत्मालोचना र माफी माग्यो भनेदेखि पार्टी हो सोच्न सकिन्छ। अन्यथा यही अवस्थामा उहाँहरूलाई पार्टीमा राखेर अगाडि बढाउने कुरा भनेको पार्टी अगाडि बढ्ने भन्दा पनि पार्टी बढ्ने कुरा हुँदाखेरि पार्टीकै खुट्टा बाँधेर तान्ने खालको प्रवृत्ति हुन्छ। त्यसो गर्दाखेरि त्योभन्दा पृथक ढङ्गले पनि पार्टीले सोच्छ। त्यही अनुरूप नै यो कारबाहीको प्रक्रिया चाहिँ पार्टीले अहिले अगाडि बढ्छ। एमालेका दोस्रो तहका नेताहरू पार्टी एकताको लागि निरन्तर वार्ता र संवादमा संलग्न देखिन्छन्। विद्रोही खनाल नेपाल समूहका सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, योगेश भट्टराई र गोकर्ण विष्ट अध्यक्ष ओलीप्रति तुलनात्मक रूपमा नरम देखिनुका साथै पार्टीलाई एकताबद्ध राख्नै पर्नेमा जोड दिइरहेका छन्। तर खनाल नेपाल समूहका अधिकांश नेताहरू चाहिँ अध्यक्ष ओली सुध्रिने कुनै सम्भावना नदेखिएकाले अर्को पार्टी गठन गरेर अगाडि बढ्नुपर्ने बताउँछन्। एमालेलाई 2075 जेठ 2 को अवस्थामा फर्काउन अध्यक्ष ओली तयार नहुँदासम्म एमाले एकताबद्ध हुने कुनै सम्भावना नरहने खनाल नेपाल पक्षीय नेता विरोध खतिवडा बताउनुहुन्छ। सर्वोच्चले पुनर्स्थापित गरे अनुसारको सम्पूर्ण कमिटीहरू जे तीन अगाडिका कमिटीहरू क्रियाशील भएका छन् आफ्नो मिटिङ बैठक गर्नु भनेर एउटा आदेश एउटा पत्र पठाइदिए पुग्छ। फागुन 28 गते एकलौटी गुटको हिसाबले गरेको बैठक त्यसलाई अहिले खारेज गरिएको छ र त्यसका आवश्यक एजेन्डाहरू पछिका बैठकहरूमा लिएर आउने भनेर टुङ्ग्याइदिएको थियो। स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक बोलाएर आउँदा अधिवेशनका कुरा, सदस्यता नवीकरणका कुरा, पार्टीलाई अझ कसरी बलियो बनाउने कुरा यी सबै छलफल गर्दै अगाडि जाँदा हुने कुरो हो। यो अनेकौं नौटङ्की, नाटक, वार्ता, कार्यदल, आयोग यी सबै सिंगार पटारका चाहिँ सामग्रीहरू किन गर्न पर्यो? पार्टीमा अन्तर्द्वन्द चर्किएपछि बिहीबारका लागि ओली समूहले स्थायी कमिटी बैठक र खनाल नेपाल समूहले केन्द्रीय कमिटी बैठक बोलाएका थिए। ओली समूहले स्थायी कमिटी बैठकलाई अनिश्चितकालका लागि स्थगित गरे पनि भर्चुअल माध्यमबाट बसेको खनाल नेपाल समूहको केन्द्रीय कमिटी बैठकमा नेताहरूले अध्यक्ष ओलीले पार्टीलाई माओवादीसँग एकता पूर्वको अवस्थामा नफर्काएसम्म एमाले एकताबद्ध हुन नसक्ने बताएका थिए। एमालेको ओली समूह र खनाल नेपाल समूह दुवै आफ्नो मान्यतामा अर्को समूह सहमत भएर पार्टी एकता होस् भन्ने चाहिरहेका छन्। तर आफूले लिएको अडानबाट पछाडि हट्न कोही पनि तयार देखिँदैनन्। यसरी हेर्दा सत्तारूढ एमाले विभाजित हुने निश्चित प्राय छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। मेलम्चीको पानी वितरण आगामी असार 1 गतेदेखि झण्डै 1 महिना रोकिने भएको छ। सुरुङको परीक्षण गर्नुपर्ने भएकाले असार 1 गते मेलम्चीको पानी पठाउन बन्द गर्न लागि हो। कार्यविधि अनुसार सुरुङको परीक्षण गर्न लागेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। सुरुङमा पानी परीक्षण सफल भएपछि मात्र पानी पठाउनु पर्ने भएकाले 1 महिना बन्द गर्न लागि हो। सुरुङ खाली गर्न करिब 15 दिनको समय लाग्छ। निरीक्षण गर्दा दुरुस्त पाइयो भने फेरि पानी भरिनेछ। 1 महिनाभित्रमा पुनः पानी वितरण सुचारू हुनेछ। मेलम्ची खानेपानीको मुहानमा हाल हेज वर्क्स निर्माण अन्तिम चरणमा पुगेको छ। कोरोना महामारीका कारण जारी निषेधाज्ञाले किसान समस्यामा परेका छन्। उत्पादन भएको कृषि उपज बेच्न नपाउँदा किसान मर्कामा परेका छन्। बजार पुर्याए पनि उचित मूल्य पाउँदैनन् अनि सस्तोमा बेच्नुपर्ने बाध्यता छ। एक रिपोर्ट।
सरकारले पटक पटक गरेको निषेधाज्ञाका कारण अहिले किसानहरू प्रभावित भएका छन्। लामो समयसम्म बजार ठप्प भई आफ्नो उत्पादन बिक्री नभएका कारण किसानका तरकारी कुहिन थालेका छन्। मल बिउ जस्ता अत्यावश्यक सामग्रीको जसोतसो जोहो गरे पनि उब्जनी भएका आफ्नो वस्तु सहज रूपले बजारसम्म पुर्याउन नसक्दा किसानहरू निराश बनेका छन्। वैशाख 16 गतेबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको छ। यति बेला अत्यावश्यक बाहेक अन्य सेवा ठप्प रहेका छन्। बिहान निश्चित समय तोकेर स्थानीय प्रशासनले अत्यावश्यक पसल खोल्न दिने निर्णय गरेको छ। तर खेतबारीमा उत्पादित तरकारी बजारसम्म पुर्याउन नपाउँदा कृषकहरू मर्कामा परेका छन्। समस्या त धेरै छ। दुःख कष्ट गरेर यत्रो मेहनत गरेर लगायो हैन, अब बेच्ने टाइममा चाहिँ अलिकति समस्यै छ। अब किन्न आउनेहरू मान्छे छैन बेच्नलाई हैन, अनि यहाँ त्यतिकै खेर गइरहेको छ। हामीले अब सपोज भनौँ न एक मुठाको अब 10 रुपियाँ 20 रुपियाँले बेच्छौँ पहिला हैन, अहिले त 5 रुपियाँ लिन पनि गाह्रो, 2 रुपियाँले बेचेर आउनुपर्छ। सरकारले तरकारी लगायतका खाद्य सामग्रीमा कुनै रोकछेक नहुने बताए पनि कृषकहरूले सहज रूपमा बजारसम्म आफ्नो उत्पादन पुर्याउन सकेका छैनन्। बजारसम्म पुर्याए पनि सहज रूपमा तरकारी बिक्री गर्न नपाउँदा होलसेलमै बेचेर घर फर्किनु परेको किसानको गुनासो छ। अब पहिलाको जस्तो धेरै समय अब अलि महँगोमा बेच्नु पाउँछ। खै अब लकडाउन मात्र गरेर त अब अब कोरोनाको समस्याको समाधान पनि हुँदैन। अब यस्तो फिजिकल डिस्टेन्स आफूले बेचेर बस्नु पाउँदैन। अब बेच्नेलाई ठेकामा दिएर आउनुपर्छ, कहाँ भाउ त आउँदैन नि। निषेधाज्ञाकै कारण यातायातका साधन ठप्प हुँदा लामो दूरीमा समेत डोकोमै बोकेर बजार पुर्याउनु पर्ने बाध्यता रहेको छ। सरकारले कृषकका लागि तरकारी बेच्ने छुट्टै ठाउँ व्यवस्थापन गरिदिए राम्रो हुने उनीहरूको भनाइ छ। निषेधाज्ञा गर्दा मात्र कोरोना महामारी नियन्त्रण नहुने र काम गरेर खानेलाई सरकारले सहयोग गर्नुपर्ने किसानको भनाइ छ। अत्यन्तै कम मूल्यमा बिक्री गर्नुपर्दा मल र बिउको पनि पैसा नउठ्ने किसानको गुनासो छ। अब समस्या भइहाल्छ नि। अब बजार दिन जाँदैन, सबै साग कुहेर गयो। अब के गर्नु, अब बाल्ला पनि बिक्री भएन। कहाँ हुन्छ र अहिले त 4 रुपियाँ 5 रुपियाँ 2 रुपियाँ मलको पैसा पनि उठाएन। काम गरेको त ज्याला त कहाँ। निषेधाज्ञाकै कारण घरभित्र रहेका सर्वसाधारणले सहज रूपमा तरकारी तथा दैनिक उपभोग्य सामग्री खरिद गर्न सकेका छैनन्। तरकारी बजारका लागि छुट्याइएको समयमा निकै भिडभाड देखिन्छ। कृषकहरूबाट सस्तोमा लिएर महँगोमा बिक्री गर्ने बिचौलियाहरूको बिगबिगी पनि बजारमा प्रशस्त छन्। बिचौलियाकै कारण उपभोक्ता भने सधैँ महँगीको मारमा पर्न बाध्य रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ। सरकारमाथि ढुङ्गा गिटी बालुवा भारत निकासी गरेर व्यापार घाटा कम गर्ने नीति फिर्ता लिन चौतर्फी दबाव परेको छ। सरकारले अध्यादेश मार्फत ल्याएको बजेट मार्फत सो नीति ल्याइएपछि विपक्षी दलदेखि वातावरणविद र समाजका विभिन्न तह र तबकाका व्यक्तिले यसको चर्को विरोध गरेका हुन्। सरकारका मन्त्री र सरकारी अधिकारीहरू बाहेक सबै राजनीतिक दलले यसको चर्को विरोध गरेका छन्। एक रिपोर्ट। सरकारले अध्यादेश मार्फत जेठ 15 गते ल्याएको बजेटमा ढुङ्गा गिटी बालुवा भारत निकासी गरेर व्यापार घाटा कम गर्ने नीति अख्तियार गरेसँगै यसको चौतर्फी आलोचना र विरोध भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव झलनाथ समूह, जनता समाजवादी पार्टी लगायतका दलहरू र तिनका नेताहरूले यसको चर्को विरोध गरेका छन्। चुरे दोहन गरी पानीको स्रोत सुकाएर व्यापार घाटा न्यून गर्ने नारा खरानीको व्यापार गर्न घर जलाए जस्तै भएको टिप्पणी गरिएको छ। कांग्रेस लगायतका दलहरूले सो निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। राज्यले विभिन्न समयमा नीति नियमहरू बनाएर ऐनहरू जारी गरेर चुरे संरक्षणको नीति अख्तियार गरेको छ। तर चाहिँ सरकारले यो पटक के गर्यो भन्दा चुरे संरक्षण प्रतिको उसको वफादारीता अथवा उसको प्राथमिकतालाई सम्पूर्ण रूपमा बिर्सिएर उसले चुरे दोहनको वैधानिक आधारलाई खुला गरेको छ। त्यो कुरा चाहिँ असाध्यै निन्दनीय छ। सरकारले तत्काल त्यसलाई फिर्ता लिएन भने कांग्रेसले त्यसलाई फिर्ता लिने गरी दबाव सिर्जना गर्छ र फिर्ता लिन बाध्य बनाउँछ। कुनै एउटा खोलामा एक
अरब बराबरको चाहिँ तपाईँको उत्खनन गरियो गिटी ढुङ्गा बालुवा, तर त्यहाँ घाटा कति भयो भने 11 अरब भयो। मैले अघि मात्रै भर्खरै न्युजमा अध्ययन गरेको थिएँ। त्यसै गरी हाम्रो लेलेलाई हेरौँ, अन्य ठुला ठुला चाहिँ तपाईँका पहाडहरूलाई हेरौँ, पुरा त्यहाँको जङ्गलहरू नासिएर त्यहाँ पानीको अभाव भएर बस्तीहरूमा पहिरो आएर ठुलो समस्या हुने कुरा देखिन्छ। त्यसैले यसलाई राज्यले गम्भीर तरिकाले फेरि लिएर यो सच्चिन, यो निर्णयलाई सच्याउन हामी आग्रह गर्दछौँ। राजनीतिक दलहरू मात्रै होइनन्, भूगर्भविदहरूदेखि लिएर सबैले सामाजिक सञ्जालमा समेत सो निर्णयको चर्को विरोध गरिरहेका छन्। बजेटमा सार्वजनिक गरिएको नीतिले सरकार वातावरणका विषयहरूमा संवेदनशील नभएको स्पष्ट भएको वातावरणविदहरू बताउँछन्। भूक्षय र अतिक्रमणका लागि चुरे क्षेत्र पहिला नै संकटमा परेको र सो संकटले चुरे मात्र होइन समग्र तराईलाई नै असर गर्ने भनी चिन्ता व्यक्त भइरहेको छ। तर सरकारले भने एक प्रेस विज्ञप्ति मार्फत आफ्नो निर्णयको बचाउ गरेको छ। जबकि ढुङ्गा गिटी बालुवाको भारत निकासीले चुरे क्षेत्र दोहन भएपछि सरकारले 2071 सालदेखि निकासीमा रोक लगाएको थियो। उता वन तथा वातावरण मन्त्रालयले पनि विज्ञप्ति निकाल्दै चुरे संरक्षणमा मन्त्रालय संवेदनशील रहेको स्पष्ट पारेको छ। सरकारले चुरे क्षेत्रबाट ढुङ्गा बालुवा र गिट्टी निकासीको विषय आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेको विषयमा तीव्र विवाद भएपछि मन्त्रालयले विज्ञप्ति जारी गर्दै चुरे संरक्षणमा आफूहरू संवेदनशील रहेको स्पष्ट पारेको हो। यता वन तथा वातावरण मन्त्रालयले भने आफूहरूको जिम्मा चुरे संरक्षण गर्ने भएकाले चुरेलाई बचाउने तर्फ आफूहरू अग्रसर रहेको दावी मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेलको रहेको छ। र यो अनक्लियर हुँदाखेरि सबैले चासो व्यक्त गर्नुभयो, जुन स्वाभाविक पनि थियो। र त्यसलाई त हामीले एक हिसाबले चाहिँ हामीलाई हाम्रो साथ दिइराख्नु भएको छ। सबैजना हाम्रो साथमै हुनुहुँदो रहेछ, जुन कि हामी पनि चाहिँ तपाईँको चुरे संरक्षण गर्नुपर्छ भनेर यसलाई एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा हामीले सञ्चालन गरिराखेका छौँ। एउटा गुरु योजना मन्त्री परिषदबाट पास गरेर अहिले सञ्चालन भइराखेको छ। नदी प्रणालीमा हामीले काम गरिराखेका छौँ हैन, अहिले देखिने गरी तपाईँको चाहिँ काम गर्ने भनेका छौँ। मन्त्रालयले खानी तथा भूगर्भ विभागसँग समेत समन्वय गरेर वातावरणीय प्रभाव नपर्ने ठाउँबाट मात्रै ढुङ्गा गिट्टी र बालुवा उत्खनन गरिने स्पष्ट पारेको छ। सरकारको निर्णयप्रति राजनीतिक दलहरू, वातावरणविद, स्थानीय शासन विज्ञहरूको विरोध पनि कायमै छ। यो विषयमा सरकारले एकपटक गम्भीर भएरै सोच्नुपर्ने अवस्था आएको छ। प्रदेश 2 सरकारले गिट्टी बालुवा र ढुङ्गा निकासी खुला गर्ने निर्णय फिर्ता लिन केन्द्र सरकारलाई आग्रह गरेको छ। केन्द्र सरकारले बजेट वक्तव्यमा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने बताएको छ। यसको चौतर्फी आलोचना भएपछि अर्थ मन्त्रालयले चुरे, भावर, शिवालेख र नदी प्रणाली वाहकका उपयुक्त क्षेत्र उत्खनन गर्ने नीतिगत दृष्टिकोण मात्र बजेटमा प्रस्तुत भएको स्पष्टीकरण दिएको छ। तर गिट्टी बालुवा र ढुङ्गा निकासी खुला गर्ने निर्णय फिर्ता दबाव कायमै छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै सरकारको घोषणालाई अदूरदर्शी निर्णय भएको बताउनु भएको छ। केन्द्र सरकारको निर्णयले प्रदेश 2 बाट देशकै अन्न भण्डारका रूपमा रहेको प्रदेश 2 मरुभूमिकरण बन्ने भन्दै मुख्यमन्त्री राउतले नेपाल सरकारको बजेट वक्तव्यलाई सच्याउन अनुरोध गर्नुभएको छ। साथै यस्ता कार्य तत्काल नरोकिए तराई मधेसको चुरे संरक्षण र प्राकृतिक सम्पदाको रक्षार्थ प्रदेश सरकारले आवश्यक निर्णय लिने विज्ञप्तिमा उल्लेख गरेको छ। धादिङको नीलकण्ठ नगरपालिकाको ज्यामरुङमा स्वास्थ्य सामग्री सहयोग गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाको पहलमा नीलकण्ठ नगरपालिका जिल्ला अस्पताल र ज्यामरुङ स्वास्थ्य चौकीमा स्वास्थ्य सामग्री सहयोग गरिएको हो। जिल्ला अस्पतालको लागि 5वटा अक्सिजन सिलिन्डर सहयोग गरिएको छ। त्यस्तै नगरपालिकाको स्वास्थ्य चौकीमा 10वटा अक्सिजन सिलिन्डर, 5000 थान सर्जिकल मास्क, 150 पीस ग्लोभ्स, फेसियल 20वटा र KN95 मास्क 10वटा, रियुजेबल ग्राउन्ड 10 र एन्टिजेन किट 200 सहयोग गरिएको हो। कोरोना संक्रमित बढ्दै गएपछि उपचारमा सहज होस् भनी सहयोग गरिएको धमलाले जानकारी दिनुभयो। कुनै पनि नागरिकलाई कोरोना संक्रमणका कारण मर्न नपरोस् भनेर आफूले सहयोग अभियान सञ्चालन गरेको उहाँले बताउनुभयो।
गृह जिल्लामा संक्रमित थपिँदा उपचारमा सहज। जनताहरूको ठुलो समस्यालाई समाधान गर्नको लागि स्वास्थ्य सामग्रीहरू हामीले जसरी पठाएका छौँ, अक्सिजन सिलिन्डर सबभन्दा ठुलो कुरा हो अहिलेको अवस्थामा। र यो चाहिँ त्यहाँ पुगिसकेपछि धादिङ जिल्ला अस्पताललाई पनि हामीले 5वटा सिलिन्डर हस्तान्तरण गर्ने कार्यक्रम बनाएका छौँ। म ज्ञाननारायणजी, अशोक धमला, शङ्कर धमला सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू त्यहाँ गएर जनताहरूलाई परेको सबै समस्या राम्रोसँग हेरिदिनुहोस्। गृह जिल्लामा संक्रमित थपिँदा उपचारमा सहज र कोरोना नियन्त्रण गर्नका लागि सहयोग पुग्ने नीलकण्ठ नगरपालिका 11 का काठमाडौँ सम्पर्क समितिका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठले बताउनुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। एकातिर निषेधाज्ञा जारी छ, अर्कोतर्फ मासिक सरकारलाई बुझाउनै पर्ने करको दायित्व बढिरहेकै छ। व्यापार व्यवसाय, उद्योग, कल कारखाना ठप्प जस्तै छन्। घर भाडा तिर्नमै समस्या भएका बेला सरकारलाई कर बुझाउनै पर्ने बाध्यात्मक अवस्था छ। एक रिपोर्ट। कोरोना महामारीको पहिलो लहरमा 4 महिना पुरै लकडाउन भयो। त्यसपछि पनि सबै क्षेत्र पूर्ण रूपमा खुला नहुँदै संक्रमणको दोस्रो लहरले निषेधाज्ञा लगाइयो। जनजीवन महामारीले प्रभावित छ। घरमै थुनिएर बस्नु परेको छ। सामान्य हिडुलदेखि बाहेक व्यापार व्यवसाय खोल्नमा पनि रोक लगाइएको छ। नोक्सानीको भागीदार उद्योग व्यवसाय मात्रै नभएकाले 1.5 महिनादेखिको निषेधाज्ञाका कारण तिर्न सकेको ब्याज र करमा छुट दिनुपर्ने उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ बताउनुहुन्छ। नेपाली जनताहरूले पनि उपभोग गर्नलाई खर्च बढी लाग्ने भयो। हामी समग्रमा हेर्दाखेरि आज एउटा उपभोक्ताले 100 रुपियाँ खर्च गर्दाखेरि कम्तीमा पनि 40% उसले कर तिर्नुपर्छ। यो भनेपछि भ्याटको दर 13% गरेको छ। जनताहरूले 13% खाद्यान्न सामग्री खाँदाखेरि पनि 13% तिर्नुपर्छ। भने नेपालको लागि तपाईँ हामी सबैले हेरिरहेको होला, बाहिर देशमा ठुल्ठुलो सहरमा खाना खानेर जीवनयापनको लागि लाग्ने खर्च भन्दा पनि काठमाडौँ र सहरी क्षेत्र नेपालमा जीवनयापनको लागि खर्च बढी भइरहेछ। साउन 1 गतेदेखि अर्को आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु हुन्छ। त्यसैले पनि सरकारलाई यो आर्थिक वर्षभरिको असार मसान्तभित्र राजस्वको तोकिएको लक्ष्य पूरा गर्ने दायित्व पनि छ। निषेधाज्ञालाई बिस्तारै खोलेर सहज बनाउने सरकारको तयारी छ। अदालतले पनि महिना दिनमै कर तिर्न दबाब नदिएको अवस्था छ। भनेकै दिन कर तिर्न समस्या हुने चेम्बर्स अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल बताउनुहुन्छ। चाहिँ 3 किस्तामा तिर्ने चलन छ। एउटा पौष मसान्तमा, अर्को चैत्र मसान्तमा र चाहिँ बाँकी 30 किता दुईचोटि र 30% दुई पटक र अन्तिम यो असारमा 40%। यसो तिर्ने चाहिँ हाम्रो एउटा वार्षिक योजना छ। मैले के भने जसको उद्योग व्यवसाय सञ्चालनमा छैन, विशेष गरी टुरिज्म क्षेत्रमा हैन छैन भने उहाँहरू जस्तोले चाहिँ अब तिर्ने पुरै आउन सकिँदैन पनि। किन कतिपय चाहिँ व्यवसाय बन्द भएर खातापता एक ठाउँमा, कर्मचारी अर्को ठाउँमा हैन, र चाहिँ कम्पनीको ओनर घरमा त्यस्तो अवस्था छ कि मतलब यो चाहिँ हामीले एउटा चाहिँ छिटो एउटा सस्तो वातावरण बनोस्। शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा स्टिलले मात्रै मासिक 50 देखि 70 करोडसम्म मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क र आयकर गरी विभिन्न शीर्षकमा सरकारलाई राजस्व बुझाउने गरेको छ। महिना दिनमा करोडौं रुपियाँ सरकारलाई राजस्व बुझाउने जगदम्बा स्टिल्सका निर्देशक सुलभ अग्रवाल सरकारले कर तिर्नको लागि प्रेसर नदिएको बताउनुहुन्छ। अहिले सबैलाई गाह्रो छ, बुझेको छ, पर जोसँग पुराना सेल्स भएको व्याट मात्रै उठाएको खास नयाँमा त्यति तकादा गरेको छैन हामीलाई। ओभरअल सरकारलाई पनि थाहा छ कि सिचुएसन गाह्रो छ, हामीलाई पनि थाहा छ सिचुएसन गाह्रो छ।
सबै व्यापारलाई गाह्रो छ, इन्डस्ट्री कम्प्लिटली सटडाउन छ। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड रुपैयाँको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको जेठ 20 गतेसम्ममा 7 खर्ब 87 अर्ब राजस्व सङ्कलन भएको छ। लक्ष्यको 77.79% राजस्व सङ्कलन भएको छ। कोरोना महामारीले उद्योग, कल कारखाना, पर्यटन क्षेत्रमा सुस्तता आएको पनि लामो समय बितिसकेको छ। बैंकहरूले सावाको ब्याजमा पेनाल्टी जोडेर आफ्नो रकम असुलिरहेकै छन्। असार महिनामा सम्भवत असारभित्र लक्ष्य अनुसारको राजस्व उठाउन निषेधाज्ञा खुकुलो बनाउँदै लैजाने सरकारको तयारी रहेको बुझिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सीता पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अन्तरिक्षीय नियोग नासाले दशकको अन्त्यसम्ममा शुक्र ग्रहबारे अध्ययन गर्न दुईवटा अन्तरिक्ष मिसन सञ्चालन गर्ने भएको छ। नासाले शुक्रमा आफ्नो खोज पृथ्वी जीवन्त भए पनि उसको नजिकको छिमेकी ग्रह किन आगोको गोरा जस्तो बन्यो भनेर केन्द्रित गर्नेछ। उक्त ग्रहको वातावरण तथा भौगोलिक विशेषताहरू परीक्षण गर्ने उद्देश्यका साथ दुईवटा मिसन त्यहाँ पठाउने नासाले घोषणा गरेको छ। ती मिसन प्रत्येकका निम्ति $50 करोड बजेट प्राप्त हुनेछन्। सन् 2028 र 2030 को बीचमा ती मिसन सञ्चालन हुने जनाइएको छ। नासाका प्रशासक बिल नेल्सनका अनुसार ती मिसनहरूले वैज्ञानिक समुदायलाई 30 वर्षदेखि यता पहिलो पटक उक्त ग्रह अनुसन्धान गर्ने मौका दिनेछ। यसअघि नासाले शुक्र ग्रह नजिक म्याजेनल मिसन सन् 1990 ताका पठाएको थियो। त्यसपछि सो ग्रहको नजिक भएर अन्य यानहरूले यात्रा भने गरेका छन्। नासाले 2 मिसनका प्रस्तावहरू वैज्ञानिकहरूबाटै समीक्षा गराएर तथा तिनको वैज्ञानिक महत्त्व तथा विकास योजनाको सम्भाव्यताको आधारमा छानेको बताएको छ। सूर्यभन्दा दोस्रो स्थानमा रहेको शुक्र ग्रह सौर्यमण्डलकै सबभन्दा तातो ग्रह हो। त्यहाँको सतहको तापक्रम 500 डिग्री सेल्सियस छ। अब खेलकुद समाचार। सन् 2022 फिफा विश्वकप र सन् 2023 एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दैछ। कुवेतको राजधानी कुवेत सिटीमा नेपालले ताइपेईसँग प्रतिस्पर्धा गर्न लागेको हो। खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। ताइपेई विरुद्ध मैदान उत्रदा नेपाल स्पष्ट जितको खोजीमा हुनेछ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले ताइपेई विरुद्ध नेपालको लक्ष्य जित मात्र भएको बताएका छन्। अल मुताइरीले कुवेतको मौसममा खेल्न नेपाली खेलाडीलाई कठिन हुने भए पनि त्यसको सामना गर्न खेलाडीहरू तयार भएको बताएका छन्। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसिया छनौटको तेस्रो चरणमा स्थान बनाउने अवसर भने कायमै छ। समूह बीमा नेपाल 5 खेलबाट 1 जित सहित 4 हार बेहोर्दै चौथो स्थानमा रहँदा ताइपेई 5 खेलबाट अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। 4 खेलबाट 100% 12 अङ्क जोडेको अस्ट्रेलिया पहिलो स्थानमा छ। चाइनिज ताइपेई विरुद्धको हेड टु हेडमा भने नेपाल बलियो देखिएको छ। नेपाल र ताइपेई अहिलेसम्म 2 पटक भिडेका छन्। पहिलो भेट बराबरमा सकिएको थियो भने दोस्रो भेटमा नेपालले 2-0 को बाजी मारेको थियो। ताइपेईपछि नेपालले जेठ 25 मा जोर्डन र 28 मा एसियाली पावर हाउस अस्ट्रेलियाको सामना गर्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको खनाल नेपाल पक्षीय नयाँ पार्टी गठनको गृह कार्यमा ओलीसँग मिल्न नसकिने निष्कर्ष। जसपाको महन्त पक्ष अल्पमतमा परेपछि सरकारमा जान अनिश्चित। आज कोरोना संक्रमणको दैनिक वृद्धि 6825। कालो ढुसीको संक्रमण डरलाग्दो बन्दै कोरोनाको नेपाली प्रजाति युरोपमा फैलिएको खबर झुट्टो भएको सरकारको दाबी। कोरोना महामारीका कारण जारी निषेधाज्ञाले किसान मर्कामा उत्पादित वस्तुले बजार नपाउँदा घाटा सहनुपर्ने बाध्यता सरकारले व्यवस्था गरेको गुनासो।
अध्यादेश मार्फत बजेट ल्याएर ढुङ्गा गिटी र बालुवा निकासी गर्न दिने भएपछि चौतर्फी विरोध, निर्णय फिर्ता नभए आवश्यक कदम चाल्ने प्रदेश 2 सरकारको चेतावनी। चालू आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड रुपैयाँको राजस्व सङ्कलन गर्ने लक्ष्य धरापमा। कोरोना महामारीले प्रभावित हुँदा अहिलेसम्म 78% मात्रै सङ्कलन। अमेरिकी अन्तरिक्ष नियोग नासाले शुक्र ग्रहबारे अध्ययन गर्न दुईवटा अन्तरिक्ष मिसन सञ्चालन गर्ने, ग्रहको वातावरण र तथा भौगोलिक विशेषताहरू परीक्षण गरिने। र फिफा विश्वकप र एसिया कप अन्तर्गत नेपालले आज चाइनिज ताइपेईको सामना गर्दै। नेपाली समयअनुसार खेल राति 9:45 बजे सुरु हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।